नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा गर्भवती अवस्थामा हुन सक्ने समस्याहरूको बारेमा छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ धुलिखेल हस्पिटलमा एज अ असिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत अब्स्टेट्रिशियन एन्ड गाइनोकोलोजिस्ट डाक्टर आभा श्रेष्ठजी। उहाँ चाहिँ मिनिमल एक्सेस सर्जरी र हाई रिस्क प्रेग्नेन्सीमा स्पेसलाइज गर्नुभएको छ उहाँले। उहाँसँग आज हामी गर्भवती महिलामा हुन सक्ने समस्याहरूको बारेमा छलफल गर्नेछौँ। स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा। नमस्ते। नमस्ते। थ्याङ्क यू भेरी मच। डाक्टर साहब, अब हाई रिस्क प्रेग्नेन्सी भन्नाले के बुझ्छौँ हामी? प्रेग्नेन्सी जसमा केही समस्या हुन्छ, जस्तै कि अब डायबिटिज हुनसक्छ गर्भवती अवस्थामा, अथवा गर्भवती अवस्थामा ब्लड प्रेसर हाई हुनसक्छ, अथवा प्रेग्नेन्सी बिचमा गएर तुहिने त्यस्तो किसिमको कन्डिसन्सहरू, अथवा बच्चा आउँछ तर पेटमै मर्छ अनि यस्तो रेकरेन्ट भइराख्छ, त्यस्तो किसिमको कन्डिसन्सलाई हामी हाई रिस्क प्रेग्नेन्सी भन्छौँ। Any pregnancy which requires more attention compared to normal pregnancy. जसलाई चाहिँ हामी high risk pregnancy भन्छौँ। Any medical conditions that might be like problems with thyroid, like कहिले hypothyroidism हुन सक्छ with pregnancy. And certain this kind of conditions we term as high risk pregnancy. अब मिनिमल एक्सेस सर्जरी भन्नाले चाहिँ के बुझ्छौँ हामी? हजुर, कन्भेन्सनली हामी के गर्छौँ पहिला भनेदेखि वी युज टु मेक बिग इन्सेसन, ठुलो घाउ पार्छौँ पेटमा, अनि त्यसपछि पाठेघरमा यदि ट्युमरहरू छ अथवा पाठेघरमा केही समस्या पर्यो जस्तै कि क्यान्सर अथवा धेरै रगत बग्ने समस्या पर्यो, त्यस्तो बेला हामी ठुलो इन्सेसन, ठुलो घाउ पारेर निकाल्ने गर्थ्यौँ। बट नाउ the world gold standard is like we go for minimal access. त्यो भनेको एकदम सानो सानो प्वाल पार्ने, जस्तै कि 15 मिलिमिटर भनेको 1.5 सेन्टिमिटरको त्यत्रो सानो सानो तिनवटा प्वाल पार्छौँ हामी, अनि त्यसपछि त्यहीँबाट हामी पाठेघर निकाल्छौँ अथवा ट्युमरहरू निकाल्छौँ। And it has lots of advantage compared to conventional, किनभनेदेखि घाउ नै सानो हुने भयो, त्यसपछि रगतको लस धेरै कम हुने भयो, ब्लड लस इज गोइङ टु बी भेरी लेस कम्पेयर टु कन्भेन्सनल, अनि छिटो निको हुने भयो, अनि यु क्यान गेट ब्याक टु वर्क सुन। डाक्टर साहबले गरिरहनु भएको चाहिँ समस्या धेरै चाहिँ केमा गरिरहनु भएको छ मिनिमल एक्सेस सर्जरी? यस, लाइक ट्युमर्स इन द युट्रस, हामी त्यसलाई फाइब्रोइड भन्छौँ हैन, अनि सर्टेन टाइम्स द फाइब्रोइड क्यान बी कम्प्लिटली एसिम्टोमेटिक, मान्छेले केही पनि प्रब्लम नहुन सक्छ। बट देन समटाइम्स विमेन ह्याभ प्रब्लम्स लाइक पेट एकदम दुख्ने, स्पेसली महिनावारी हुँदाखेरि एकदमै पेट दुख्ने, एकदम रगत बेसी बग्ने, अथवा त्यो यत्रो ठुलो हुन्छ कि त्यसले अरू चिजहरूलाई जस्तै हाई रिस्क प्रेग्नेन्सीमा डाक्टर साहब यहाँ नेपालमा देखिएको समस्याहरू मध्ये सबैभन्दा कमन चाहिँ कुन छ? फर्स्टमा त हाइपरटेन्सन इन प्रेग्नेन्सी नै हो। हाई ब्लड प्रेसर? हजुर, हाई ब्लड प्रेसर प्रेग्नेन्सीमा कति महिलाहरूको भनौँ न 10% अफ नर्मल, मतलब अफ अल प्रेग्नेन्सिज क्यान डेभलप हाई ब्लड प्रेसर इन प्रेग्नेन्सी। अनि त्यो एकदम डरलाग्दो हुनसक्छ कहिले कहिले, किनभने सम वुमेन डेभलप फिट्स भनेको काम्ने। यस, इन द्याट कन्डिसन आमाको पनि लाइफलाई डेन्जर छ अनि बच्चाको लाइफलाई पनि डेन्जर छ। हजुर, सो बिफोर इट प्रोग्रेसेस, यस्तो हुनभन्दा पहिले नै इफ वी क्यान रेकग्नाइज सच काइन्ड अफ वुमेन एन्ड देन ट्रिट देम, then such kind of condition is completely averted. त्यो हुँदै हुँदैन, अनि त्यसपछि that morbidity र त्यो किसिमको mortality हामीले फेस नै गर्नु पर्दैन। So we have to recognize that, and then that's what we normally do. Like regular patientहरूलाई we always take their blood pressure, and anytime we have a suspicion that she might go for preeclampsia or she develops high blood pressure, we treat them accordingly. Okay. पहिलेदेखि हाई ब्लड प्रेसरको वुमेन छ, प्रेग्नेन्ट भएपछि देख्ने नै भयो, उसलाई चाहिँ स्पेशल अटेन्सन पहिलेदेखि दिन्छ। वी हेभ टु डु द्याट। अब सर्टेन मेडिकेसन्स जुन हामीले प्री प्रेग्नेन्ट स्टेटमा युज गर्छौँ त्यो प्रेग्नेन्सीमा युज गर्न मिल्दैन। हजुर, हैन, त्यो बच्चाको लागि ठिक नहुन सक्छ। सो इन द्याट कन्डिसन वी विल व्हेन शी बिकम्स प्रेग्नेन्ट हामीले त्यो दबाईलाई अर्को दबाईमा जुन बच्चाको लागि हजुर
पनि केही पनि असर नराम्रो असर नगर्ने र उहाँलाई राम्रो गर्ने त्यस्तो खालको मेडिकेसनमा चेन्ज गर्नुपर्छ र वी हेभ टु बी भेरी भिजिलेन्ट लाइक ऊ मैले अघि भने त्यस्तो काम नै किसिमको उसमा नजाओस् हर ब्लड प्रेसर हेज टु बी मेन्टेन इन सच अ लेभल द्याट इट इज गुड फर हर अनि फेरि प्लासेन्टल सर्कुलेसन जुन त्यो बच्चालाई सप्लाई हुने ब्लड त्यो एडिक्वेट अमाउन्टमा हुनुपर्छ न त एकदम एब्रप्टली ब्लड प्रेसर झार्यो भनेदेखि बच्चालाई गाह्रो हुन्छ त्यो ब्लड हजुर त्यो प्लासेन्टल सर्कुलेसन हुँदैन एन्ड देन बेबी विल हेभ प्रब्लम्स सो वी हेभ टु म्यानेज इट इन सच अ वे द्याट द मदर इज अल्सो फाइन एन्ड द बेबी इज अल्सो फाइन हाइपरटेन्सन पछि के छ डक्टर त्यसपछि देखिए डायबिटिज इज अन यस high sugar. Previously, it used to be said that it's a disease of rich people, but it does not hold true anymore. Okay. Especially we Asians are more prone to have diabetes. It's this that's there in our genes, because of the different kind of lifestyle that we have at present. Most of the women, they also tend to get married late, and then they tend to have children late. Then that is one reason why we are seeing diabetes more. अनि अर्को कुरा चाहिँ sedentary lifestyle, stressful lifestyle, and also different kinds of junk food that we eat. All these are predisposing women to obesity. त्यसले गर्दाखेरि diabetes, it's rising so much more compared to before. अब कस्तो हुन्छ भनेदेखि डायबिटिज किन गर्नु पर्यो त त्यो अब नर्मली त प्रेग्नेन्सीमा अलिकति बेसी खाना खानै पर्छ बच्चालाई राम्रो हुन्छ भन्ने जुन हाम्रो थट्स द्याट्स ट्रु बट डायबिटिजलाई हामीले कसरी म्यानेज गर्ने त वी शुड नट स्टार्भ द मदर एन्ड देन वी शुड मेक स्योर द्याट हर सुगर्स आर इन द राइट लेभल त्यो किसिमले म्यानेज गर्नुपर्छ यो किन म्यानेज गर्नु पर्यो त द्याट इज भेरी इम्पोर्टेन्ट किनभनेदेखि diabetes, very high sugar, can cause sudden fetal death. मतलब आजसम्म बच्चा ठिकै छ भने tomorrow morning the baby is no more there. त्यस्तो हुन सक्छ हैन. And then this kind of women who are diabetic, they are more prone to have high blood pressure during pregnancy. But त्यसले गर्दाखेरि morbidity increases more. झन् उसलाई धेरै समस्या हुने हुन्छ. So there are many things that diabetes can cause. Or recurrent infection भइबस्छ कहिले पिसाबमा इन्फेक्सन भइरहन्छ उनीहरुको throughout pregnancy they will keep having infection in the urine or they will have other kind of infections. So यसलाई हामीले recognize गर्नै पर्छ. अब कस्तो हुन्छ भनेदेखि it's a tricky situation, especially pregnancy मा. त्यो pregnancy मा you normally feel like drinking more water, you feel like going to toilet more, you feel like eating more. Which are the symptoms of diabetes? So यो अब त्यसलाई नर्मल प्रेग्नेन्सीको फिजियोलोजी लिने कि उसलाई सुगर भयो भनेर हामीले त्यो छुट्याउनु पर्छ. सो फर द्याट वी हेभ द स्क्रिनिङ टेस्ट. हजुर त्यसमा चाहिँ हामी के गर्छौँ भनेदेखि वी गिभ्स 50 grams of glucose. वी कल द्याट एज अ ग्लुकोज च्यालेन्ज टेस्ट. हामी त्यो गर्छौँ एन्ड देन वी हेभ अ सर्टन लेभल लाइक 140 milligrams per DL भन्छौँ. यदि ब्लड सुगर लेभल त्योभन्दा हाई भयो भनेदेखि देन वी सब्जेक्ट हर टु अदर टेस्ट एन्ड देन प्रुभ द्याट शी इज अ डायबेटिक. If such kind of we have detected, then we normally tell them to go for upper limb and lower limb exercise. किनभनेदेखि exercise गर्नुपर्छ but then they can't run like normal non-pregnant women. Exactly. हैन. And त्यसपछि they have to have adequate amount of exercises. अनि उनीहरुको diet it has to be managed accordingly. Now all this sleep पनि control भएन भने then we will have to either go for medication or insulin therapy. Okay. यो त डायबिटिक र प्रेसरको भयो. अरु समस्याहरु के हुन सक्छ डाक्टर? जस्तै कि some people they cannot conceive. The conceive हुन्छ तर abortion हुन्छ. हैन. So one of the major factors for this considering our geographical situation नेपालको is hypothyroidism. त्यो भनेको थाइरोइडको हार्मोनको कमी हुने हजुर. त्यस्तो हुँदाखेरि पनि they keep having recurrent abortion. It's one thing which can be screened. हैन. थाइरोइडको टेस्ट गरिसकेपछि you exactly know. So अनि we can treat them. When we have treated and we have had patients after treatment, they have had good pregnancy outcome following that. भनेपछि बेला बेलामा अबोर्सन गराइरहनु पर्ने बच्चा नबस्ने समस्या चाहिँ
one of the reasons, yes, for especially in our context, because ours is a landlocked country, and then there are so many women, or there are so many people who still don't use iodized salt. Iodized नुन खानु पर्छ भनेर all of us know, but there are many who still don't use that. अनि त्यस्तो कन्डिसनमा we have to it's one of the factors that can cause recurrent abortion. अरु के हुन्छ डाक्टर साहब? अब जस्तै कि अब there are many others like RH negative pregnancy भन्छौं, जसमा husband को blood group positive छ, whereas mother is RH negative, and then the baby might have a blood group which is positive, फेरि mother ले त्यसलाई recognize गर्दैन, and they might have problems. So such kinds of pregnancies are there, or sometimes there can be heart disease in pregnancy. A woman who already जसको heart मा problem छ already, त्यस्तो मान्छे pregnant हुँदाखेरि how we manage them. So you know, all these things fall under high risk pregnancy. जस्तो काठमाडौँमा भनौं डाक्टर साहब, मोटरसाइकलमा धेरै हिँड्ने जाने चलन छ। मोटरसाइकलमा बस्दाखेरि एउटा प्रेग्नेन्ट वुमनले अथवा गाडीमा बस्दाखेरि होस पुर्याउनु पर्ने कुराहरू के हुन सक्छ? Bumpy roads are not advisable for pregnant women. Okay. You know, no, that is not good. Especially first trimester भन्छ मामी, त्यो चाहिँ first 3 months of pregnancy, the last 3 months of pregnancy. Better to avoid bumpy roads, and then better to avoid motorcycle ride. Okay. Right? अनि अर्को गाडीमा चाहिँ it is, I would say the bumpy roads are not advisable, but then it is much more safer. Safer, exactly. For anyone, मेरो विचारमा गाडी is much more safer compared to motorbike. Okay. अहिले भर्खर भुइँचालो भयो नि डाक्टर साहब. अब बेला बेलामा यो आफ्टर शक्सहरु आइरहेको छ. Yes. प्रेग्नेन्ट वुमनले यति बेला ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन सक्छ? Yeah. We have to remain safe. हैन, safe ठाउँ कहाँ हो? They have to recognize that, and especially open areas, like any normal person, हैन, but उनीहरु अलि extra careful हुनुपर्छ, because it is difficult for मान्छेहरुले pregnant condition मा दौडिन एकदम गाह्रो हुन्छ. So they have to recognize safe places, and better to stay where मतलब accessible होस्, त्यो open area सँग जहाँ accessible नजिक हजुर छिटो जसरी जान सकिन्छ त्यस्तो ठाउँमा बस्नु पर्यो. अनि otherwise I don't think they need to be very scared, हैन. अब it's a natural calamity that can occur anytime, जहाँ पनि हुन सक्छ. It's just that we have to be careful. डाक्टर साहब हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीले के जानकारी पायौं, धेरै धेरै धन्यवाद. Thank you. त आज हामीले गर्भवती अवस्थामा हुन सक्ने समस्या र महिलामा हुन सक्ने अरू समस्याहरूको बारेमा पनि छलफल गर्यौं. मिनिमल एक्सेस सर्जरीको बारेमा पनि छलफल गरिहाल्यौं, जुन चाहिँ मलाई लाग्छ धेरै नै भनौं न अहिले प्र्याक्टिसमा आइसकेको छ. डाक्टर साहबले भन्नुभयो हामीलाई, र यसले गर्दाखेरि महिलाहरूलाई भनौं न सानोतिनो समस्यामा पनि पेट ठुलो घाउ नपारिकन सानो घाउले पारेर नै निको पार्न सकिन्छ. ब्लड लस कम हुन्छ, चाँडै घर जान पाइन्छ. अर्को हप्ता तपाईको आफ्नै कार्यक्रम मेरो डाक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौं. तबसम्मको लागि मेरो डाक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ. नमस्ते, स्वस्थ रहनुहोला.